चिने मं छोड़ दी नचिने मं सब ये बेला में बिरामी ने चिने नचिने अत्यावश्यक काम बाहेक का सवारी साधन रोक क्या दीदी घर मस लगा हल जानूस तो मस लगा चिने मं छोड़ दी नचिने मं सब ये बेला में बिरामी ने चिने नचिने दुईना एवटे काम का चलना हो कति काम तो भारी नहीं काम हो हम कता हो मास्क खाए तो मास्क लगन पर्दे मास्क लगन पर्दे पर्दे हलान भोलि रोग लगे अब तो कुकुर मरे उठाऊ मं मरे उठाऊ भोलि हिड़ी मास्क लगे छोटा अनावश्य नहीं
हामी सामुदायिक महिला नवार सामुदायिक विकास समाजबाट भोलिन्टियर हामी आज नागरिकहरूलाई सचेतनाको रूपमा बाहिर हिँडडुल नगरिदिनका लागि सवारी साधन प्रयोग नगरिदिनका लागि हामी आज अनुरोध गरेका छौँ र हामीलाई साथ चाहिँ नेपाल प्रहरीले दिइरहेको छ, त्यसै गरी एलसी ब्रदर्स युनाइटेडले दिएको छ र समाजका नवार सामुदायिक विकास समाजका सम्पूर्ण कार्यसमितिका साथीहरू र आजीवन साथीहरू समेत विभिन्न ठाउँमा आज हामी 11 बजेपछि फेरि केसी कुलमा बस्छौँ र अत्यावश्यक काम बाहेकका सवारी साधनहरूलाई हामी रोक्ने कोसिस गरेका छौँ र सामाजिक दूरी अप्नाएर हिँडिदिनका लागि पनि हामीले अनुरोध गरेका छौँ। कति दिनबाट खटिरहनुभयो? हामी धेरै दिनदेखि हाम्रो 4 एम्बुलेन्स पनि चलिरहेको छ, त्यसको पनि हामीले सेवा यो गण्डकी प्रदेश र यसका आसपासका जिल्लाहरूमा पनि हामीले सेवा प्रदान गरिरहेको छ र धेरै दिनदेखि हामी यो लकडाउनदेखि नै हामीले यो चाहिँ यो चोकमा बसेर यो सचेतना कार्यक्रम चाहिँ हिजोदेखि हामी गरिरहेका छौँ भने एम्बुलेन्सका र यी थुप्रै सामाजिक कार्यहरू चाहिँ हामी लकडाउनको स्टार्टिङदेखि नै हामीले गरिरहेका छौँ। म नवार सामुदायिक विकास समाजको सहसचिव खिरबहादुर थापा हो। एकभन्दा दुईवटा व्यक्ति चाहिँ हिँड्न दिनुभएको छैन? दिएछैन। तरकारी किन्न मेडिकलमा चाहिँ आउनु चाहिँ पाइयो, अति आवश्यक कामका लागि भनेर हिँड्नेहरूलाई चाहिँ हामीले सोधखोज गरेर सम्झाएर बुझाएर हामीले पठाएका छौँ। हस्, थ्याङ्क यू। नमस्कार, म एलसी ब्रदर्स युनाइटेड लामा छोरको अध्यक्ष शङ्कर केसी। हामीले यो COVID-19 कोरोना भाइरसको कारणले जुन प्रकारले देश आक्रान्त संसार आक्रान्त बनिराखेको छ, यो अवस्थामा हाम्रो लामाचोक क्षेत्रमा पनि अनावश्यक भिड बेसी भएको कारणले गर्दाखेरिले त्यसलाई हामीले नियन्त्रण गर्नको लागि हामीले हिजोदेखि यो भिड अनियन्त्रित भिडलाई नियन्त्रण गर्ने र अनावश्यक रूपमा निस्कने मान्छेहरूलाई सम्झाइ बुझाइ गर्ने, मास्क बिना निस्किने मान्छेहरूलाई मास्क लाउन सजेस्ट गर्ने र मानिसहरूलाई सचेत गराउने काम हिजोबाट हामीले सुरु गरेका छौँ र यो कार्यमा हामीसँग हाम्रो एलसी ब्रदर्स युनाइटेडका सदस्यहरू अहिले हामी 15 र विभिन्न ठाउँमा विभिन्न नाकामा हामी संलग्न छौँ र त्यहाँ तयारी अवस्थामा बसेर त्यहाँ आउने अनियन्त्रित भिडलाई अनावश्यक रूपमा निस्किने मानिसहरूलाई हामीले सम्झाइ बुझाइ पठाउने गरेका छौँ। कति दिनसम्म तपाईँहरूले यसरी चाहिँ जानुहुन्छ, समाज सेवा गर्नुहुन्छ? हजुर, हामी यसलाई चाहिँ निरन्तर अगाडि बढाउने छौँ जबसम्म यो अनियन्त्रित भिडहरू निस्कन छाड्दैन अनि मानिसहरूले सचेत हुँदैनन् तबसम्म हामी यसलाई निरन्तरता दिने कोसिस गर्दैछौँ। अनि विशेष गरेर हिजो हामीले सुरु गरेका र आज त्यसको इफेक्टिभ कुरा देखिसकेको छ। हिजोभन्दा आज धेरै नै भिड नियन्त्रण भएको हामीले देखेका छौँ र यसले हामीलाई उत्साहित पनि बनाएको छ र हामी आजबाट बिहान र बेलुका दुवै सिफ्ट पनि हामीले गर्ने विचार गरेका छौँ र यो सबै मानिसहरूलाई कति बजीबाट कति बजीसम्म बस्नुहुन्छ? हामी बिहान हामी 6:30 बजेदेखि 10:30-11 बजेसम्म हामी बस्छौँ र बेलुका 4 बजेदेखि हामी 6-7 हामी बस्ने हाम्रो योजना छ। ओके, धन्यवाद सर। मणिपाल कलेजहरूको त भन्नु होइन, कहाँदेखि